Everybody, please mute your mic and just turn off your video. Okay? And एउटा चाहिँ इम्पोर्टेन्ट नोटिस आजको लागि हैन, लाइक मैले आज बिहानै तपाईहरुको क्लास चाहिँ शेड्युल गरिसके अनि त्यसमा नि मेरो एमटेक को चाहिँ क्लासेस भइरहेछ के बिहान बिहान। अनि आज मेरो पनि ओरिएन्टेसन अहिले नै पर्दियो, इन्डियन टाइम 5 बजे हो। खासमा 5:15 देखि मेरो त्यहाँ ओरिएन्टेसन छ, त्यो लगभग 1 घण्टा त्यहाँ भनिएको छ, तर लगभग आधी घण्टा जति हुन्छ। सो अहिले म 5-10 मिनेटमा त्यहाँ फेरि जोइन गर्नुपर्ने हुन्छ। दे हेभ नट स्टिल स्टार्टेड द मिटिङ। त्यो बेलासम्म चाहिँ अहिले म यो क्लास लिन्छु। बिचमा हामी चाहिँ सबैजना हैन, लाइक यतिकै म जुन कुरा भन्छु त्यो घरमा अहिले एकछिन पढ्नुस् अनि देन अगेन आई विल कन्टिन्यू। अनि आज पनि म आज 1.5-2 घण्टा आज पनि लिन्छु हैन। अनि तपाईहरुसँग क्लास 11 को म्याथ्स बुक होला हैन, एभ्रीवन शुड ह्याभ दिस। यो क्लास 11 को जुन बेसिक म्याथमेटिक्स छ त्यसको चाहिँ पोलिनोमियलबाट म आज पुरै बेसिक सिकाउने हो हैन। पुरै बेसिक सिकाउने भन्दा नि रिकल गराउने हो। अनि यो फेरि यसैको बेसिसमा तपाई जुन पनि एमसीक्यू ल्याउनुस् म हैन, तपाईले सल्भ गरेर देखाउँछु है। ठीक छ? कीप अन चेकिङ है दैट लिंक। ओके, स्टार्ट गरौँ त्यसो भए। Can we start? Please type in message. Yeah. कनेक्ट गर्नुस् या कनेक्ट गर्नुस्। तपाईहरुलाई नेट पनि हैन, वाइफाई नहोला भने प्रब्लम होला, यतिकै किन डेटा खर्च गर्नुहुन्छ। यही लिंकमा कनेक्ट गर्ने, डेली यही लिंकमा क्लास हुन्छ के। अदरवाइज यतिकै तपाईहरु कुरिराख्दा पनि भयो इफ वाइफाई छ भने, नभए फेरि कनेक्ट गर्दा भयो। म दिउस कनेक्ट गरिराख्नु न, वाइफाई छ भने कनेक्ट गरिराख्नुस् हैन। अनि बसेर घरमा यो पढिराख्नुस् यसको पोलिनोमियल च्याप्टर हैन। नभए त्यो छ भने डेटाले चलाउनु परेछ भने त्यो काट्दिनुस्। अनि लगभग म 4:45 तिर म आइहाल्छु। अनि लाइक मेरो लाइभ सेसन भइराख्दा मैले त्यही कन्सन्ट्रेट गरेर सुनिराख्नु पर्दैन के, जस्ट अलिअलि हेरे भयो। ओरिएन्टेसन हो मेरो खासमा के, त्यहाँ एमटेक कम्प्युटर साइन्स फर्स्ट इयरको ओरिएन्टेसन आज रहेछ। अनि द्याट आई निड टु अटेन्ड के। जेनरली त्यहाँ क्लासेस भनेको 9 to 6 PM हो के। 9 to 6 PM हाम्रो क्लासेस हुन्छ। अहिले चाहिँ फर्स्ट इयरको सुरुमा क्लासेस हुँदा अलिअलि क्लासेस हुन्छ, अनि त्यही भएर मैले टाइम बढी पाएको हो। अदरवाइज अरू पछि हामी के गर्छौँ नि, पछि वी विल डू 6 to 8 के लाइभ सेसनहरू हाम्रो 6 to 8 गरौँला। तपाईहरुलाई पनि सजिलो होला, मलाई पनि सजिलो हुन्छ है। ओके, म आज पोलिनोमियल चाहिँ स्टार्ट गरेँ है। यही टाइम भन्नाले 5 to 7 या 6 to 8। पोलिनोमियल बुक्स छ भने 11 को हैन, त्यो पल्टाइराख्नु। मैले पुरै बुक्सबाट जाने हो के, म कतै खतरा गर्ने हैन। बेसिक्सबाट तपाईले कसरी गाह्रो गरी क्वेशन सोधिने रहेछ भनेर आई जस्ट लेट यु नो के। ठीक छ? ओके, join it. पोलिनोमियल्स इक्वेसन है। पोलिनोमियल्स इक्वेसन्समा हैन, पोलिनोमियल्स इक्वेसनमा हाम्रो चाहिँ हाम्रो जेनरल इक्वेसन एउटा के लेखिन्छ भनेको fx इक्वल टु a0 x to the power n plus a1 x to the power n minus 1 plus a2 x to the power n minus 2 plus a3 x to the power n minus 3 गर्दा गर्दै हाम्रो हैन a to the power an x to the power कति हुन्छ हाम्रो 0 सम्म जान्छ के। ठीक छ? सो हाम्रो यो जेनरल पोलिनोमियल इक्वेसन एउटा भयो, जुनमा हाम्रो केयर गर्नुपर्ने यसको नाम चाहिँ के हो थाहा छ तपाईहरुलाई? यसको नाम चाहिँ के हो? यसको नाम चाहिँ टिप्नु होला है राम्ररी। रेशनल। यो टर्ममा नबुझ्दा नि, मतलब टर्म तपाईको सबै बुकमा छ, 11 को बुकबाट र 12 को बुकबाट जे पनि सोध्न पाइयो के। जुन सिलेबसमा छ नि, खासमा ट्युले यो आईओईले फलो गरिराको, खासमा हाम्रो एनईबीमा पढाइ हुने 11 र 12 दुवै म्याथ्सबाट जे पनि उसले सोध्न पाइयो र पुरै बेसिकबाट सोध्ने हो के। तपाईको जुन एक्सरसाइज र एक्जाम्पल भन्दा अगाडिको कुरा हुन्छ नि, त्यहाँबाट क्वेशन बनाइन्छ के खासमा आईओईमा। सेसन स्टार्ट भएछ? यस। ओके, सो यहाँ चाहिँ हाम्रो यसको नाम के हो? रेशनल इंटीग्रल फंक्शन के।
यसको नाम चाहिँ रेसनल इन्टिग्रल फङ्सन हो एउटा नाम हैन। अर्को नाम चाहिँ यसलाई के पनि भन्दो रहेछन्, अर्को नाम चाहिँ यसको के पनि भन्दो रहेछन् भनेको नि सेम के, यसलाई रेसनल इन्टिग्रल फङ्सन और पोलिनोमियल अफ डिग्री और पोलिनोमियल अफ डिग्री n in x, n in x हैन। जुनमा हाम्रो वेयर इज स्पीकिङ, can you listen him? Just they are not speaking or you are not able to listen. Okay, fine. Where a in between they were speaking? No, that means you are not able to listen. Let it be. Where a naught, a1, a2, a3, an r, r के हो यिनीहरू कोएफिसिएन्ट हुन् हैन, r coefficients and they are non sorry यो जुन छ नि कोएफिसिएन्ट टर्महरु, दे आर here called coefficient terms and they are always के रेशनल नम्बर है, ख्याल गर्नु होला। यो चाहिँ मा फेरि झुकिन्छ रेशनल नम्बर। यो पुरै मैले बुकबाट लेखेको, कतै आफूबाट बनाएको हैन, त्यहाँबाट मैले कन्क्लुजन ड्रा गरेर सबै लेख्दै छु है। वेयर यो कोएफिसिएन्ट्स आर कल्ड रेशनल नम्बर्स, कोएफिसिएन्ट्स आर अलवेज रेशनल नम्बर्स। जुन कोएफिसिएन्ट हुन्छ जहिले पनि रेशनल नम्बर हुन्छ। अनि यसमा जुन हाम्रो फर्स्ट को जुन टर्म थियो नि, यहाँ जुन फर्स्ट को छ नि x टु पावर n, यसकै कारण नि यसको नाम के भएछ, पोलिनोमियल अफ डिग्री n भएछ नि त, पोलिनोमियल अफ डिग्री n। सो यहाँ चाहिँ के हुन पाएन हाम्रो, a नट इज नट इक्वल टु 0। ख्याल गर्नु होला, दैट पोइन्ट इज मोस्ट इम्पोर्टेन्ट पोइन्ट हियर है। a नट 0 हुँदै भइहाल्यो भने यो फंक्शन को डिग्री n रहदैन त्यो बेला। सो अरु चाहिँ अरु हुन पायो तर a नट चाहिँ 0 हुन पाएन है, ठीक छ। सो नोट डाउन दैट यो चाहिँ 0 हुन पाएन इफ डिग्री n भनिन्छ भने। अनि एकछिन है, म यसलाई अलि बीचमा त्यो गर्न खोजे, तपाईहरु जस त्यो एकछिन हेर्नु होला। अनि प्लिज बी अवेलेबल एट व्हाट टाइम, यु क्यान से लाइक 7 जतिमा आउनु न, 6:50 तिर सबैजना जुड्न थाल्नु। माई हेयर टिम विल बी जस्ट एडमिटिङ यु हेयर हैन, तर म चाहिँ एभाइलेबल चाहिँ अब जुन बेला फ्री भइदिए त्यो बेला चाहिँ म आउँछु है। सरी फर डिस्टर्बेन्स। अब बिहान मैले एनाउन्स गरिसकेँ, त्यसपछि मलाई मेल आयो कि हाम्रो मिटिङ छ भनेर। सो आई क्यानट इन्टरप्ट एनी के, तपाईहरुलाई नि बीचमा छोड्न हुँदैन थियो, अनि मैले यताको मिटिङ पनि छोड्न हुँदैन थियो। अब क्लास हाम्रो लाइक अहिले कति टाइम भयो, 5:20 भयो। 5:20 भयो भने 5:45 तिर तपाईहरु फेरि जोड्न खोज्नुस्, हामीले जोड्न चाहिँ दिन्छौँ। तर म चाहिँ एभाइलेबल अब जुन बेला मलाई उताबाट फ्री भइदिन्छ, आई विल जस्ट टेक क्लासेस, ठीक छ। र आज हामी पोलिनोमियलको पुरै बेसिक्स गर्छ, सक्न अब त्यही 1.5-2 घण्टा जति चल्छ, ठीक छ हजुर। हैन 5:50 ल प्लिज सरी है, मलाई अलि उता केही भन्नै पाइनँ क्या, म अब यता न उता केही। अब तपाईहरुले बीचमा क्यान्सल गर्दा के लफडा जस्तो हुन्थ्यो। अहिले जे सबैजना एभाइलेबल हुनुहुन्छ, यु गट टु लिसन मी हैन। अनि जे यु किप स्टडिङ दिज हैन, बाइ द वे बुक छ भने पढ्दै गर्नुस्। त्यहाँ अर्को प्रब्लम छ भने प्रब्लम कलेक्ट गरेर राख्नुस् हैन। अनि बरु म चाहिँ सल्भ गर्दिउँला यो थ्योरीहरु बेसिक्सहरु सिकाएपछि है, ठीक छ। ल सबैजना प्लिज फेरि जोइन गर्नु होला। हामी चाहिँ हिजो जस्तै र अस्ति जस्तै हामी रमाइलो क्लास गरौँला। जस्ट आई निड टु टेक केयर अफ माई करियर एज वेल। सो ल थ्याङ्क यू। भोलि लाइक आई विल सी के हैन,
मेरो त्यहाँ प्रोफेसर जस्तो इन्डियामा नै 2 दिन छुट्टी हुन्छ क्या, सो भोलि र पर्सि दुवै मेरो बिदा हो क्या इन्डियाको कलेजको। सो लाइक हाम्रो 5 बजे नै हुन्छ, म इन्फर्म गर्छु नि त। सो जुन हाम्रो जुन यहाँ थियो नि, यहाँ चाहिँ एन के हुन्छ, एन नन नेगेटिभ इन्टिजर हो है। हेलो, एन चाहिँ नन नेगेटिभ इन्टिजर हो, केयर गर्नु होला। यहाँ एन इज एन हेयर इज होइन, जुन यहाँ एन छ नि, एन इज नन नेगेटिभ इन्टिजर। जुन हाम्रो यो एन छ त्यो चाहिँ के छ हाम्रो नन नेगेटिभ इन्टिजर हो। अनि हाम्रो ए नट जुन छ नि, ए नट यो इफ यसलाई के भन्ने हो, पोलिनोमियल अफ डिग्री एन भन्ने हो भने, पोलिनोमियल अफ डिग्री एन इन एक्स भन्ने हो भने, एक्स को पावर जुन एन छ नि त्योसँग टाँसिएको कुरा 0 हुन पाइएन। त्योसँग टाँसिएको कुरा कहिले अहिले के छ हाम्रो एएन छ। सो एएन क्यानट बी 0 है। अरू A1 A2हरू 0 हुन पायो हैन, त्यो कोएफिसिएन्टहरू। तर हामी यदि यो एफएक्स फंक्सनकोलाई पोलिनोमियल अफ डिग्री n इन x भन्छौँ भने a नट 0 हुन पाएन। सो दैट पॉइंट इज भेरी मच इम्पोर्टेंट हियर है। a नट क्यानट बी 0। सो यू मस्ट टेक केयर अबाउट दिस। एंड हियर n जुन छ पावर नन नेगेटिभ इन्टिजर्स। नन नेगेटिभ इन्टिजर्स अब के हो त्यो चाहिँ बुझ्नु होला। हाम्रो जुन इन्टिजर हुन्छ, इन्टिजरमा हाम्रो के हुन्छ, नेगेटिभ इन्टिजर। पोजिटिभ इन्टिजर अनि अर्को के हुन्छ हाम्रो 0। सो 0 इज नाइदर नेगेटिभ इन्टिजर नर पोजिटिभ इन्टिजर। यो अर्कै हो। यहाँ यस नेगेटिभ इन्टिजर यो भयो, 0 भयो, पोजिटिभ इन्टिजर। नेगेटिभ इन्टिजर हाम्रो कुन कुन आउँछ र पोजिटिभ इन्टिजर कुन कुन आउँछ भनेको जुन हामी काउन्टिङ गर्छौँ नि 1 2 3 यो इन्फिनिटीसम्म सबै के हो पोजिटिभ इन्टिजर हो। जुन यताको हुन्छ नि यो चाहिँ के हो नेगेटिभ इन्टिजर। सो हाम्रो इन्टिजर के हो त्यो बुझ्नुस्। इन्टिजरलाई हामी जुन म्याथमा जेनरली आईले डिनोट गर्दै गरेको हुन्छौँ। सो इन्टिजर के हो हाम्रो यो पुरै भनेको इन्टिजर हो हैन। जुनमा हाम्रो नेगेटिभ इन्टिजर यताको भयो, 0 चाहिँ एउटा 0 भनेको 0 नै भयो, यतिकै भयो हैन, त्यो पनि इन्टिजर नै हो। र पोजिटिभ इन्टिजर भन्दाखेरि 1 2 देखि लिएर इन्फिनिटीसम्म। सो हाम्रो नन नेगेटिभ इन्टिजर भनेको कुन कुन आयो, नेगेटिभ इन्टिजर त यति आयो हैन, नेगेटिभ इन्टिजर हाम्रो यति आयो। सो नन नेगेटिभ यो बाहेकको भयो, यो बाहेकको इन्टिजर। सो हाम्रो नन नेगेटिभ यता 0 देखि इन्फिनिटीसम्मको नन नेगेटिभ भयो। ठीक छ। अनि यो जुन छ हाम्रो इक्वेसन त्यसमा कोएफिसिएन्टहरू जुन छ यसलाई a0 a1 a2 anहरू के छ कोएफिसिएन्ट एन्ड दे आर अलवेज रेशनल नम्बर्स। रेशनल नम्बर फेरि के हुन्छ त्यो पनि बुझौँ है। रेशनल नम्बर भनेको के हो, p बाई p क्यूब फर्ममा रिप्रेजेन्ट हुनु पर्यो, जसमा के हो एउटा p पनि एउटा इन्टिजर हुनु पर्यो, q पनि के हुनु पर्यो एउटा इन्टिजर हुनु पर्यो। और टर्मिनेटिङ डेसिमल, टर्मिनेटिङ डेसिमल भनेको लाइक इक्जाम्पलको लागि टर्मिनेटिङ डेसिमल इक्जाम्पल 2.55 3.6 यो पनि के हो रेशनल भयो हाम्रो हैन। अनि रेशनललाई नि ठ्याक्कै तपाईँ यसलाई नि यो फर्ममा तपाईँ सो गर्न सक्नुहुन्छ कि एक्सप्रेस गर्न सक्नुहुन्छ। जुनमा ख्याल गर्नुपर्ने के छ p पनि के हो इन्टिजर हो, q पनि के हो इन्टिजर हो। 3.6 लाई पनि हामी लाइक 3.6 लाई p बाई q को फर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ नि त, 36/10। सो p पनि एउटा इन्टिजर भयो, q पनि एउटा 10 भनेको इन्टिजर भयो। सो टर्मिनेटिङ डेसिमल हुनु पर्यो या p बाई q को फर्ममा हुनु पर्यो। और अरू पनि के हुन्छ रेशनल नम्बर भनेको और रिकरिङ डेसिमल समथिङ भन्छ के समथिङ। अब त्यो टर्म मलाई ठ्याक्कै याद भएन। जस्तो
33 3.33 यस्तो हुन्छ नि, यो रिपिट हुँदै जान्छ कि अझै। सो यसलाई 3.33 को केयर गर्नु भएको होला। यसलाई पनि हामी p by q को फर्ममा लेखिरहेको हुन्छ नि त, जस्तो 10/3 10/3 लाई हामी 3.33 लेख्छौँ। सो हेर्नुहोस् त p by q को फर्ममा छ कि छैन। सो यो पनि के हो हाम्रो रेसनल नम्बर हो। सो के हुनु पर्यो हाम्रो, अनि रिपिटिङ डेसिमल छ नि त, रिकरिङ भनेको जरुरी छैन कि एउटै कुरा रिपिट, एउटा प्याटर्न रिपिट हुनु पर्यो के, प्याटर्न। ठिक छ, जस्तो नि धेरैको डाउट थाहा छ के छ, 22/7 र 3 पाईमा र त्यो के भन्छ 22/7 मा दुवैमा फरक कुरा हो के, दे आर नट एक्ज्याक्टली सेम। त्यो चाहिँ क्लियर गर्नु होला। जस्तो म तपाईलाई यहाँ देखाउँछु, डेमो गरेर पुरै देखाउँछु है, क्लियर आज। तपाईहरुलाई यो धेरै ठुलो डाउट होला रेसनल र इरेसनलमा हैन, त्यो डाउट अहिले म क्लियर गर्छु। पाई भयो हाम्रो यहाँ, पाई भयो, पाईको भ्यालु हामी के लेख्छौँ जेनरली 3.14, यहाँसम्म 3.14 लेख्नुहुन्छ। ब्याचलर्समा जानुहुन्छ तपाईले त्यहाँ 15 सम्म लेखाइन्छ के, लाइक हामी कम्प्युटर प्रोग्रामिङ गर्दा 3.1415 सम्म प्रयोग गर्छौँ। तर यहाँसम्म त हामीलाई के लाग्छ, ए यो त टर्मिनेटिङ डेसिमल छ, यो हाम्रो के हो रेसनल हो, बट इट इज इरेसनल है, ख्याल गर्नु होला। पाई इज इरेसनल, इरेसनल नम्बर हो पाई। म यहाँ प्रुफ देखाउँछु तपाईलाई, किन इरेसनल हो प्रुफ देखाउँछु, किनकि त्यसमा रिअकरिङ डेसिमल छैन। र 22/7 हेर्नुस् p by q को फर्ममा छ, वेयर p इज अल्सो इन्टिजर, q इज अल्सो इन्टिजर, सो दिस इज रेसनल। र पाई भनेको नि धेरैले भ्रम छ, पाई हामी घोकेर बसेछौँ, पाई किन इरेसनल हो। सो त्यसको प्रुफ अहिले म देखाउँछु। पाई मैले के भने, इरेसनलको डेफिनेसन के हो, जुनमा हाम्रो p by q को फर्म पनि हुँदैन, टर्मिनेटिङ डेसिमल पनि हुँदैन र रिकरिङ डेसिमल पनि हुँदैन, त्यही हाम्रो के हुन्छ इरेसनल हुन्छ। र इरेसनलको हाम्रो अब हेरौँ, where is pi, sorry, या here it is pi, here pi को भ्यालु हेर्नुस् है, pi को भ्यालु हेर्नुस् तपाईँ कति छ 1415926535835897। सो रिपिट भएको प्याटर्न केही भेटियो, डिड यु फाइन्ड रिपिटिङ प्याटर्न 14159265। माइक खोल्नु होला, यहाँ चाहिँ धेरै ठुलो प्रुफ हो, यो सबैले नभेटाउनु भएको होला, र मोबाइलमा आफ्नो क्यालकुलेटरमा गर्नुहुन्छ भने भेटाउँदैन, यो अहिले कम्प्युटरमा गरेर यो भेटाएको हाम्रो, खासमा हाम्रो पनि यहाँ एनआईमै पढ्दा पनि यो नेसनल इन्फोटेक कलेजमै पढ्दा सरले यहाँ बोर्डमै प्रुफै देखाउनु भएको थियो क्या हामीलाई। सो कसैले केही छ भने भन्नु होला, यहाँ पाई कसरी इरेसनल भयो हेर्नुस्, यो केही छ भने भन्नु होला माइक। या समवन इज ट्राइङ टु से समथिङ। हजुर प्याटर्न केही रिपिट भएछ के, से समथिङ, से क्लियरली। यो साइज या टर्मिनेट भएको भन्नुभयो, 5 कहाँदेखि कहाँसम्म प्याटर्न भन्नुस् न तपाईँ, प्याटर्न रिपिट हुनु पर्यो के, एउटा कम्प्लिटली 5/5 आएको भए पनि त भन्नु पर्यो नि, 5/5 आएर मात्र भएन नि त, जे हुनु पर्यो नि सर्टेन एउटा प्याटर्न, त्यो चाहिँ रिपिट हुनु पर्यो कि। जस्तो 5 को एउटा मात्र प्याटर्न भयो, जस्तो नि तपाईँ 10/3 को केसमा के थियो, 10/3 थियो 3.333, 3 भनेको एउटा स्मल प्याटर्न छ, त्यही रिपिट हुँदै जान्छ के। यहाँ चाहिँ तपाईँ कुनै प्याटर्न मलाई देखाउनुहोस् रिपिट भएको, यहाँ इभेन नन टर्मिनेटिङ छ के यो। सो दिस इज इरेसनल, क्लियर छ अहिले, कसैले केही भन्नु पर्दैछ। यो चाहिँ धेरै ठुलो कन्सेप्ट हो है, पाई किन इरेसनल हो भनेको तपाईको क्यालकुलेटरमा गर्नुस्, तपाईको क्यालकुलेटरमा रिपिटिङ प्याटर्न देखाइदिन्छ, सानो क्यालकुलेटरमा रिपिटिङ प्याटर्न देखाइदिन्छ छोडै भएकोले। क्लियर छ। 6433 भन्नुभयो कसैले, कहाँ छ 6433, एकचोटि मात्र 3, कस्तो तपाईहरु बुझ्नुस् के, यो 3 आयो नि 6433, 33333 मात्र छ र छैन नि, कसरी रिपिट भयो र, त्यो एउटा प्याटर्न रिपिट हुनु पर्यो।
सो 6433 हेर्नुस् तपाईँ भन्नुभयो नि 6433 6433 6433 त्यसरी प्याटर्न रिपिट हुनु पर्यो के देयर इज नो सच प्याटर्न आई गेस इज इट क्लियर टु अल आई होप जस यो ठुलै कन्सेप्ट थियो जुन यहाँ मैले यहाँ पढ्दाखेरि मैले यहाँ अनिल कुमार गुप्ता सरले पढाउनुहुन्थ्यो हामीले म्याथमेटिक्स उहाँले चाहिँ हामीले सिकाउनु भएको थियो धेरै नै खुसी लागेको थियो पुरै प्रुफको साथ हेर्दाखेरि ल अब हामी अब रेसनल र इलेक्सनलको एउटा ठुलो झन्झट छ यही पाइमा छ त्यो क्लियर भएको होला सबैले पाइ र 22/7 एउटै भनिरहेको हुन्छौँ बट देयर इज डिफरेन्स 22/7 इज रेसनल तर पाइ चाहिँ के हो हाम्रो इरेसनल टेक केयर अबाउट द्याट ओके लेट्स मुभ है 3.14 यहाँ टर्मिनेटिङ छैन यो धेरै छ तर हाम्रो अहिले हिसाब गर्नलाई हामी थोरै मात्र लेखिरहेको हुन्छौँ ओके सो अब जुन हाम्रो जुन फंक्सन छ नि एफएक्स मा अब पोलिनोमियल्स थियो पोलिनोमियल होइन पोलिनोमियलमा पनि अब डिफ्रेन्ट एक्स को भ्यालु जुन छ नि एक्स को पावर एन डिफ्रेन्ट भइराख्दा त्यसको डिफ्रेन्ट स्पेशल नाम आउँछ के जेनरल टर्म भयो हाम्रो एउटा पोलिनोमियल होइन तर जति पावर हुन्छ नि एन को पावर नन नेगेटिभ भन्नाले कति आयो भन्नुस् त त्यो एन को पावर पोसिबल कतिको थियो 0 1 2 गर्दा गर्दै यहाँ हाम्रो इन्फिनिटीसम्म छ होइन अब एन को यति पोसिबल भ्यालु छ नन नेगेटिभ इन्टिजर जुन पनि आउन पायो कि सो तपाईले यदि त्यो एन को भ्यालु होइन एन को पावर जुन छ नि त्यो तपाईले 1 लिनुहुन्छ भने के हुन्छ 1 लिनुहुन्छ भने एफएक्स होइन 1 लिनुहुन्छ भने हेर्नुस् के आउँछ एन को भ्यालु 1 लिनुहुन्छ भने a0 x को पावर 1 प्लस a1 x को पावर के हुन्छ 0 भयो सो यसलाई के लेख्न सकिन्छ सिम्पली a0 x प्लस a1 हेर्नुस् त यहाँ मात्र कन्स्ट्यान्ट टर्म छ नि त सो यसलाई समटाइम हामी के लेख्न सक्छौं c लेख्न सक्छौं सो a नट x प्लस c इज इट क्लियर टु अल अब यसैले हामी के भन्छौं यसैले हामी के भन्छौं यसको नाम के हो के नाम हो यसको कमेन्टमा भन्नुस् त अहिले जुन टपिक पढाइ भइसकेछ त्यसको पनि आजको रिलेभेन्ट टपिक सोधौं बरु मिक्सअप हैन मिक्सअप टपिक्स हामी चाहिँ त्यो मिसेलेनियस भनेर एउटा कुनै दिन राखौँला सेसन त्यसरी गर्दा म्यानेज वेमा हुन्छ के अदरवाइज तपाईको मात्र त्यो समस्या होला अरूलाई नहोला त्यहाँ अरूले त्यसको थ्योरी पढेकै छैन अनि उसलाई केही बुझिदैन सो इट विल बी अफ नो युज के सो गो इन अ प्रोपर वे म्यानेज वेमा जाम र म्यानेज वेमा गरिराख्दा वी विल बी विनिङ है सो ठीक या लिनियर फंक्सन लिनियर इक्वेसन भनिन्छ यसलाई ठीक छ लिनियर इक्वेसन भनिन्छ लिनियर इक्वेसन यसलाई भनिन्छ र यसको डिग्री के हो यसको डिग्री कति हो जुन ए नट वाला टर्म को सँग टाँसिएको x को भ्यालु छ नि म्याक्सिमम x को पावर त्यही हाम्रो x को भ्यालु कति राखेको थियौं n को भ्यालु कति राखेको थियौं n को भ्यालु जुन राखेको थियौं त्यही डिग्री हो के त्यही 1 भयो के ठीक छ सिमिलरली fx इक्वल टु n को भ्यालु 2 लिदा when n इक्वल टु 2 दा fx इक्वल टु कति हुन्छ a नट x स्क्वायर प्लस a1 x टु द पावर 1 प्लस a2 x टु द पावर 0 ठीक छ सो यसमा हेर्नुस् त अब a नट x स्क्वायर प्लस a1 x प्लस के भयो a2 भयो यसलाई सिम्पली हामी हैन
यसलाई सिम्पली हामी के लेखिरहेका हुन्छौँ बाइ द वे मैले ए नटलाई एउटा कन्स्ट्यान्ट यो ए नटलाई ए नै लेखेँ एक्स स्क्वायर प्लस ए1 कन्स्ट्यान्ट हो भने एउटा कन्स्ट्यान्ट यसको नाम बी लेखिदिन्छु अनि यो यसलाई सी लेखिदिन्छु भने के भयो हाम्रो यो हाम्रो क्वाड्रेटिक इक्वेसन भयो गुड बुझिँदै छ स्लो छ स्पिड मिल्या छ ओके यसको नाम के हो क्वाड्रेटिक भनेको के हो 2 हुन्छ के क्वाड्रेटिक भनेको 2 क्वाडबाट 2 आउँछ अनि ड्रेटिक भनेको त्यही मतलब यिनीहरुमा मिलाएर क्वाड्रेटिक इक्वेसन भनिन्छ यसलाई हैन अनि यसको डिग्री के हो n इक्वल टु नै डिग्री हुन्छ के डिग्री के हो 2 ठीक छ र यसको अर्को नाम पनि छ है यसको अर्को नाम पनि छ यसलाई अर्को नामलाई पनि के भन्छ क्वाड्रिक QUADRIC सो एक्जाममा यसरी आयो भने टाइपिङ मिस्टेक हो या क्वाड्रेटिक छ क्वाड्रिक छ दुवै सेम थिङ है सेम थिङ दुवै लेख्न पाइयो सो तपाईहरु बुक पढ्नु हुन्न नि आईओई को टिचरले बुक नपढ्नेहरुलाई धेरै नै राम्रोसँग गुल्ट्याउनु हुन्छ के सो बी केयरफुल अबाउट दैट यहाँ आईओई मा गाह्रो क्वेशन सोध्ने चलन छैन आईओई मा सजिलो सोध्ने हो र बेसिक म्याथमेटिक्स को पुरै एक सानो सानो हुन्छ नि बेसिक चीजबाट त्यहाँबाट क्वेशन बनाउने हो के सो सिमिलरली वी विल बी प्रोसिडिङ टुवर्ड्स इक्वेसन अफ डिग्री 3 हैन when n इक्वल टु 3 छ भने के हुन्छ हाम्रो fx इक्वल टु म अब जेनरल नै लेखिदिन्छु है एकचोटी लेखौँ सरी त्यसो भए aq a1x to the power 2 plus a2x1 plus a3x to the power 0 सो हामीले यसलाई के लेख्न पायो यसलाई मैले हैन a लेखे के अब कन्स्ट्यान्ट को टर्मलाई a बनाए x q लेखे प्लस b लेखे यसलाई a1 लाई b लेखे x स्क्वायर लेखे प्लस a यसलाई a नलेखेर यसलाई c लेखे के सरी यसलाई c लेखे अनि x भयो प्लस d भयो सो हाम्रो इक्वेसन के हुन जान्छ fx इक्वल टु यो सो हाम्रो के भयो यहाँ जनरल इक्वेसन अफ थर्ड डिग्री जनरल इक्वेसन अफ थर्ड डिग्री हो यो जनरल इक्वेसन यो थर्ड डिग्री भयो हाम्रो जनरल इक्वेसन अफ थर्ड डिग्री को यसको अर्को नाम पनि के हो क्यूबिक इक्वेसन हैन क्यूबिक फंक्शन यसको नाम के हो क्यूबिक फंक्शन और अर्को के हो जनरल इक्वेसन अफ थर्ड डिग्री ठीक छ अनि यसको डिग्री त थर्ड हो भने त्यो डिग्री भइ नै हाल्यो लेखिदिन्छु म पनि n इक्वल टु 3 इक्वल टु यही नै के हो यसको डिग्री पनि यसको के हो 3 हो जुन हाईएस्ट पावर छ x को नि त्यो हेर्नुस् त्यही यसको डिग्री हुन जान्छ के र यसमा नोट गर्नु होला यसमा के हुन पाएन a0 हुन पाएन a0 हुँदैमा यो क्यूबिक हुँदैन सो यहाँ नोट गर्नुपर्ने कुरा धेरै इम्पोर्टेन्ट कुरा छ यहाँ चाहिँ के हुन पाएन यहाँ चाहिँ के हुन पाएन a cannot be 0 यो थर्ड डिग्री छ नि थर्ड हाईएस्ट डिग्री भएको टर्मलाई नि किनकि हामी n इक्वल टु 3 नै लिएछौं त्यही हाईएस्ट डिग्री जनरल इक्वेसन अफ थर्ड डिग्री हो a बाइ द वे 0 भयो भने यो टर्म नै भ्यानिस हुन्छ के यो टर्म भ्यानिस भइसकेपछि त्यो थर्ड डिग्री को इक्वेसन नै रहदिन बरु b 0 हुन पायो नहुन नि पायो c 0 हुन पायो नहुन नि पायो d 0 हुन पायो नहुन नि पायो तर चाहिँ हाम्रो a ख्याल गरेर 0 हुन पाइन्न अनि 0 नभएपछि तपाई के भन्नुहुन्छ 0 नभएपछि के a को भ्यालु पाइ हुन पायो पाएन रेशनल मात्र हुन पायो ठीक छ अप्सनमा तपाईले पाइ दिन सक्छ नि त इरेशनल भ्यालुहरु दिन सक्छ √2 दिन सक्छ हैन त्यस्तो इरेशनल दिएर नि तपाईलाई त्यहाँ चाहिँ पनि त फसाउन सकिन्छ तपाईलाई सानो सानो कुराले म फसाइदिन्छु के तपाईले मतलब लाइक म नभएर लाइक जो पनिले तपाईको बेसिक कन्सेप्ट क्लियर नभएको ठाउँमा नि हामीले गुल्टाउने हो के त्यहाँ स्टुडेन्टलाई ठीक छ
इफ आई वाज क्वेसन सेटल हैन तपाईले a को भ्यालुमा एउटा पाई पनि हाल्दिन्छु कि अप्सनमा यहाँ पनि हाम्रो के भयो यहाँ a cannot be 0 यहाँ पनि के हो यो फर्स्ट डिग्रीको हो x को पावर जसमा 1 छ नि त्यो चाहिँ 0 हुन पाएन उसको कोएफिसिएन्ट 0 हुन पाएन सो a नट यू क्यान से हियर क्यानट बी 0 र a नट क्यानट बी 0 र a नट चाहिँ के हुन पायो a नट रेशनल ओन्ली रेशनल नम्बर ठीक छ यहाँ पनि ए के हुन पायो मात्र रेशनल नम्बर अनि यो बी सी 0 हुन नि पायो नहुन नि पायो त्यो सिचुएसन हेरी हुन्छ त्यो बी 0 भइराख्दा यो टर्म भ्यानिस हुन्छ सी 0 भइराख्दा यो टर्म भ्यानिस हुन्छ र यो टर्म चाहिँ भ्यानिस हुन पाएन ए को भ्यालु बरु 0 बाहेकको अरु रेशनल नम्बर हुन पायो यो इफ क्वाड्रेटिक इक्वेसन छ या क्वाड्रेटिक या पोलिनोमियल अफ डिग्री 2 छ भने सिमिलरली यो क्यूबिक फंक्शन या क्यूबिक इक्वेसन जुन छ नि हाम्रो जनरल इक्वेसन अफ थर्ड डिग्री यसमा चाहिँ n को भ्यालु 3 छ भने हैन यो 3 हुँदाखेरि यो a जुन छ नि 3 वाला टर्मको कोएफिसिएन्ट चाहिँ 0 हुन पाएन र त्यो अर्को चाहिँ पुरा ख्याल गर्नुपर्ने 0 त हुन पाएन ठीक छ अर्को के भ्यालु पोसिबल छ भनेको रेशनल नम्बर मात्र ठीक छ यहाँसम्म फास्ट भएछ हैन नि यहाँसम्म ठीक छ ओके लेट्स मुभ अहेड यो इक्वेसन चिन्ह चाहिँ सिक्नुस् है राम्ररी प्रोपरली सिक्नुस् तपाईहरु अनि देन वी क्यान डु समथिङ गुड हैन सो अर्को चाहिँ अब हाम्रो थ्योरम छ पोलिनोमियल इक्वेसनको हैन हाम्रो पोलिनोमियल इक्वेसन चाहिँ wait
Yes, someone have some questions? Okay. यो अहिलेसम्म पढाएकोसँग रिलेटेड छ भने यु क्यान राख्नुहोस् who has that college dude र प्लिज तपाईहरुले नि आफ्नो नाम नि जेनरल जुन नाम छ एकाडेमिक नाम राख्नुस् है अबदेखि नेक्स्ट सेसनदेखि म त्योलाई यो सेसनबाट हटाइदिन्छु है क्लियर नाम छैन हैन एउटा जेनरल मतलब स्टुडेन्टको एउटा एकाडेमिक नाम हुन्छ त्यो एकाडेमिक बाहेकको केही नाम भेटियो भने समथिङ के भनेर विल जस्ट किक आउट फ्रम दिस सेसन है बिकज वी नीड टु बी हियर इन म्यानेज्ड वे के फर्मल वेमा यहाँ आउनुस् मजाले क्लास फ्रीमा छ हैन सदुपयोग गर्नुस् त्यसरी गर्नुस् है अबदेखि आजको लागि मैले छोडे भोलिदेखि चाहिँ पुरै फर्मल वेमा फर्मल एकाडेमिक नाम हुनु पर्यो र माइकहरुदेखि लिएर भिडियोहरु चाहिँ टाइमिङ मिलाएर आफ्नो अनम्युट गर्ने म्युट गर्ने प्रोपर केयर गर्नु पर्यो बिकज हियर वी आर जस्ट सर्भिङ यु फ्री केही तपाईले यस्तो त्यो छैन कि यहाँ आउनै पर्छ भनेर यु हेभ जस्ट योर ओन इन्ट्रेस्ट टु कम हियर देन कम अदरवाइज यु नीड नट कम हियर ओके व्हाट वाज योर क्वेशन यु क्यान स्पिक अप बोल्दा पनि भयो योसँगको छैन रिलेटेड पोलिनोमियलसँगको रिलेटेड क्वेसन हैन त्यो छोड्दिम त्यसो भए पोलिनोमियलको पढौँ हामी त्यसको लागि अर्को सेसन गरौँला बिकज कतिजनाको त्यो सेसन छुट्या होला अनि त्यो उहाँहरूलाई चाहिँ फेरि डिस्टर्ब होला बरु आजको लास्टमा या अर्को दिन बरु भोलि नै भन्नुस् म पोलिनोमियल र दुबईको क्वेसनलाई मात्र गर्ने हैन तर छुट्नेहरूलाई आज गाह्रो हुन सक्छ सो अहिलेलाई त्यो छोडौँ आज चाहिँ पोलिनोमियलको मात्र रिलेटेड क्वेसनहरू सोध्नु होला प्लिज है लेट्स बी अलि म्यानेजमेन्टमा गरौँ हैन हुन्छ हुन्छ द्याट वी क्यान डु हैन तर जुन रिलेटेड टपिक छ त्योसँग गरिराख्दा मलाई पनि सजिलो म त गर्न सबै सक्छु के आई क्यान डु हैन मलाई कुनै त्यो छैन नि त नआएपछि म आउँदैन मलाई भन्न सक्छु नि त सो इट्स नट म्याटर कि मलाई आउँछ आउँदैन बट अरूले सबै यहाँ ग्रुपमा प्रेजेन्ट भएकोहरूले सबैले एकैसाथ बुझ्नु पर्यो सबैले एकैसाथ त्यसको थ्योरी पढेर त्यसको क्वेसन एमसिक्यूतिर छिर्नु पर्यो के द्याट वे यु विल बी गेटिङ अल के अदरवाइज ह्यापाजेड वेमा गर्दाखेरि नि हैन पुरै अनम्यानेज हुन्छ अनि फाइनली हुने चाहिँ के हैन फ्रस्ट्रेसन हो के त्यस्तो तपाईले हैन गाह्रो भइराख्नु हुन्छ र अरूको केही कुरा छ ए या दिस व्हाइट बोर्ड इज कल्ड ए स्मार्ट बोर्ड यसलाई भनिन्छ यो चाहिँ यस नेपालको लिमिटेड ठाउँहरुमा मात्र यो अवेलेबल छ सीजीहरुको कलेजहरुमा स्कुलहरुमा अवेलेबल हुन्छ र हेथौडाको एउटा एचएसएम भन्ने छ नि त एउटा हेथौडा स्कुल अफ म्यानेजमेन्ट त्यहाँ पनि यस्तै बोर्डहरु छ र वीरगञ्जमा चाहिँ नेपालमै भनौं न धेरै कम ठाउँमा भइराख्दा एक दुई ठाउँमा मात्र भइराख्दा यहाँ नेपालमा थियो मैले पनि यो बोर्डमै पढे आउ +2 सो इट वाज लाइक इन हियर यहाँ चाहिँ 2067 देखि नै यो बोर्ड छ यहाँ यो कलेजमा Okay, someone is saying something. अहिले मैले केही खासै पढाएकै छैन के अहिले बेसिक्स क्लियर गराइरहेको छु तपाईको हैन अहिले हामी पढाउनु पर्ने कुरा खासमा इन्ट्रान्समा पढाएकै छैन के यो बेसिक तपाईले पहिलेदेखि पढेको हुनु पर्यो बुझेको हुनु पर्यो अब तपाईहरुले मिस्टेक गर्नुभयो चाहिँ जे गर्नुभयो बुझ्नु भएको होला भने रिभिजन मात्र हो मैले पढाउन दिनुस् अनि मजाले सबै कन्सेप्ट क्लियर गरिदिन्छु म कुनै क्वेशन गर्न पर्दैन जस्तो मलाई लाग्छ के यु अल विल बी सल्भिङ इट योरसेल्फ त्यो लेभलको चाहिँ हामी पहुँचौं हैन सो इफ तपाईले गर्न सक्नु भएन भने आई विल डु इट नो प्रब्लम तर आई जस्ट वान्ट यु अल टु बी सेल्फ इन्डिपेन्डेन्ट के लाइक आफ्नो इन्डिपेन्डेन्स हुनु हैन सेल्फले गर्न सक्नु पर्यो अरूमा अब कति दिन म मेरोमा डिपेन्ड भएर बस्नुहुन्छ के लाइक हैन अरूमा कति दिन डिपेन्ड भएर बस्नुहुन्छ तपाईलाई थाहा छ कि छैन जुन पनि इन्स्टिट्युटमा जहाँ पनि पढ्नुहुन्छ त्यहाँ पढ्ने हजारौं हुन्छन् के बट लिमिटेडको मात्र नाम निस्किरहेको हुन्छ किन त्यो इन्स्टिट्युट नै राम्रो भएको भए सबैको टपै र्याङ्कमा आउनु पर्यो नि त सो देयर इज नथिङ सो कल्ड अरूले गरेर के हुन्छ हो अरूले बरु एउटा बाटो देखाइदिने हो त्यो बाटो तपाई कतिको राम्ररी हिड्नु भयो या अरूले नदेखाए पनि तपाई आफै खोजेर पनि हिड्न सक्नुहुन्छ भने द्याट इज भेरी बेस्ट के सो द्याट थिङ वर्क्स इभन हाम्रो केसेसमा पनि हैन मैले जम्मा काठमाडौँमा 2.5 महिना त भनौं न 2.5 महिना जति मात्र क्लास गरे हैन अनि त्यो क्लास त पनि के हुन्छ त्यहाँ हतारमा क्लास हुन्थ्यो सो इट वाज अल माई +2 प्रिपरेसन के +2 देखि जुन म डिटेलमा पढे थिए हैन बुकहरु द्याट हेल्प मी अलट के अनि त्यहाँ मात्र नभएर त्यहाँ ब्याचलर्स पढिराख्दा पनि हेल्प गर्यो ब्याचलर्समा पनि म म्याथमा जहिले पनि लगभग 90 अबभ नै आउँथ्यो मार्क्सहरु 100 मा अनि लाइक अहिले मैले मास्टर्सको आज पनि इन्टरभ्यु दिए त्यसमा पनि कस्तो दामी एउटा क्वेशन थियो म त्यो क्वेशन कहिले शेयर गरौँ ल हैन
जस्तो तपाईहरु त्यो क्वेशन गर्नुहुन्छ मेरो आजको इन्टरभ्यूको क्वेशन सिरिज एन्ड सिक्वेन्ससँग रिलेटेड छ गर्नुहुन्छ ल ल गरौँ आज त्यो क्वेशन गरौँ सिरिज एन्ड सिक्वेन्ससँग रिलेटेड छ त्यो क्वेशन यहाँ हाम्रो हैन 1 to 100 देखिको 1 to 100 देखिको यहाँ 99 वटा नम्बर छ एउटा ठीक छ 99 वटा नम्बर छ यहाँ प्रेजेन्ट ठीक छ 99 वटा मात्र छ मतलब T1 देखि T99 सम्म छ हैन 1 देखि 100 को र एउटा चाहिँ मिसिङ छ समथिङ इज मिसिङ हियर हैन त्यो चाहिँ मिसिङ नि ठीक छ अनि त्यो नम्बर चाहिँ सबै नम्बर नि हाम्रो खासमा 1 देखि 100 1 2 लिएर 1 2 देखि लिएर 3 4 100 सम्म छ नम्बर हैन 100 बाट यहाँबाट नि क्या नम्बर यहाँ समथिङ सबै सारिए छ 99 बाट यहाँ सारिए छ हेपाजार्डली सारिए छ लाइक 2 3 4 जे पनि सार्न सकियो यहाँबाट हैन अनि नि एउटा चाहिँ यहाँबाट छुट्यो यहाँ सार्नलाई 99 बाट मात्र यहाँ सारियो यहाँ मतलब कपी गरियो एउटा नम्बर छुटेको चाहिँ कुन हो पत्ता लगाउन सक्नुहुन्छ क्वेशन क्लियर भएन हजुर लिसन क्वेशन क्लियरली सुन्नुस् 1 देखि 100 सम्म नम्बर यो र्यान्डमली छ के म्यानेज वेमा छैन मैले भन्न सिम्पली खोजेको मलाई 100 वटा नम्बर दियो के लाइक 3 होला सुरुमा होला नट स्योर 5 होला 6 होला हैन सेटमा एउटा भन्नुस् न एउटा सेटमा 3 5 6 गर्दा गर्दै यहाँ बाइ द वे 95 छ बीचमा नि सबै नम्बर छ के 100 1 देखि लिएर 100 भरिको सबै नम्बर छ यहाँ र्यान्डमली छ हैन ठीक छ अनि यो सेटबाट अर्को सेट मैले बनाए अनि नम्बरहरु यहाँ कपी गरे तर यसको साइज चाहिँ के छ मानौ यो ए छ भने ए छ र यो बी छ भने यसको सम नि यसको साइज पनि के छ एन ए कति छ 100 र यसको एलिमेन्टहरु थाहा छ नि के छ यसको एलिमेन्टहरु के छ 1 देखि 100 सम्मको छ यसको एलिमेन्टहरु 1 देखि 100 सम्म छ र यो एनबी चाहिँ कति छ एनबी हाम्रो कति छ 99 भनेको एउटा कुनै छुट्या होला नि त यहाँबाट यहाँ कपी गर्न मतलब त्यो चाहिँ कुन छुट्या हो भनेर कसरी पत्ता लगाउने हजुर छैन नम्बरै दिएछ सबै यहाँ सबै नम्बरै दिएछ के यहाँ अनि मैले त दिएपछि त तिमी त पत्ता लगाइहाल्छौ नि भाइ कसरी दिनु हजुर छैन त्यो लजिकै छैन त्यहाँ जेनरल टर्म कसरी मिसिङ तिमीलाई मैले त्यही त जेनरल म त्यही त तिमी टेक्निक बताउ न जेनरल टर्म थियो तिम्रो एन्सर अलि ठीक छ तर प्रोपरली तिम्रो ठीक भएन के धेरै हेर आईआईटी को आज मेरो आईआईटी कै एउटा इन्टरभ्यू थियो हैन 4 बजे उहाँहरुले मलाई इन्टरभ्यूमा बोलाउनु भयो तर 4 बजे त म तिमीहरुलाई यहाँ आउनु पर्छ हैन सो मैले भने सर 4 बजे हैन मलाई 1 बजे नै इन्टरभ्यू लिनु न अनि दे वर इन्ट्रेस्टेड के अनि मलाई थाहा छ कस्तो रमाइलो गरी के फ्यामिली जस्तो पुरै ल मनिस अझै सोधम सर सोध्नु हैन अनि बिगाडे पनि हैन लाइक दे वर आस्किङ गिभिङ हिन्ट के ल यो हिन्ट ल्याउ तर यो मैले बनाएकै थिए पहिलेदेखि मलाई आउँथ्यो यो हैन लाइक यो इन्टरभ्यूको क्वेशन फेमस क्वेशन हो के तपाईहरुले ब्याचलर्स पछि मास्टर्स जोइन गर्नुहुन्छ नि यो कम्प्युटर साइन्सको फेमस क्वेशन हो यो जे होस् यसको प्रोग्रामिङ रिलेटेड कुराहरु उहाँ सोध्नु भयो के या समवन सेइङ समथिङ n number n into n plus 1 by 2 yes that Sankalpa Baral he is going something right way you can do it bro I think try गर अलि फरवर्ड भाउ हेर्नुस् यसको कसरी हुन्छ म भन्दिम ल यसको हेर्नुस् यो त फिक्स छ तपाईको 1 देखि 100 सम्म हो फिक्स छ नि सो सम को फर्मुला के हुन्छ एसएन इक्वल टु के गर्नुहुन्छ 100 राख्नुहुन्छ n into n plus 1 वाला फर्मुला लाउनुहुन्छ n को भ्यालु तपाईले 100 राख्नु छ 100 plus 1 by 2 सो यहाँ कट छ 50
50 into 101 ठीक छ भयो नि यो सो यसलाई मल्टिप्लाई गर्नुहुन्छ कति आउँछ यति नै आउँछ होला ठीक छ यो 1 देखि 100 सम्म सबै नम्बरको सम भयो अब चाहिँ यहाँ दिएको नम्बर त तपाईले दिएको हुन्छ नि त त्यो नम्बरको सम फर्मुला नलाएर भन्दा पनि एक एक गरेर जोड्न सकिन्छ नि ब्रो जोड्न सकिन्छ नि सम अफ एलिमेन्ट्स अफ बी निकाल्न सकिन्छ नि त सर्टेन त्यसलाई 100 यहाँबाट घटाइदिनुस् के बुझियो अहिले क्लियर होला कि मेरो यहाँ अब त्यो एनटीसी को 4G हो के सो तर जे भिडियो ए ए ए ए ल ल जे हाम्रो जुन हाम्रो रेकर्डिङ छ नि त्यो पुरै हाम्रो क्यामेराले रेकर्डिङ हो के त्यो चाहिँ रेकर्डिङ पुरै क्लियर पाउनुहुन्छ